पनि समाजवादीले 21 वटा कति सिट जित्नु हो त्यसमध्ये 14 वटा चुनाव क्षेत्र यस्ता छन् जहाँ उहाँहरूले गठबन्धनको कारणले मात्रै जित्नु भएको छ यदि गठबन्धनको कारणले जितेका सिटहरूलाई घटाउने हो भने र एक्लै एक्लै लड्दाखेरि त्यो स्थिति हुने हो भने हामीले भनेको 300 बढी मत ल्याउनेले जित्ने भइसकेपछि तपाईँको सङ्ख्यात्मक हिसाबले नेपाली काङ्ग्रेस पहिलो भएको छ र हामी स्थानीय तहको चुनावमा दोस्रो भएका छौँ र यो दुनियाँमा जहाँ पनि हुन्छ कि जब समानान्तर प्रान्तिक पार्टीहरू चुनावी मैदानमा हुन्छन् र आजको दिनमा त्यो समानान्तर शक्ति भनेको नेकपा एमाले नेपाली काङ्ग्रेस हो त्यसभरि नै तर अर्को तेस्रो शक्ति त्यो कमजोरै होस् अथवा उसको पोजिसन जे होस् तेस्रो शक्ति चौथो शक्ति र अर्को पाँचौँ शक्ति पनि अर्को समानान्तर शक्तिसँग खपिसकेपछि सामान्यतः त्यो जो प्रतिद्वन्दितामा हुन्छ उसलाई अलिकति समस्या हुन्छ र त्यो सामना नेकपा एमाले गरेको हो र नेकपा एमाले यसबाट आत्तिएको छैन यो एउटा परिस्थिति हो परिस्थिति सिर्जना भयो यसलाई हामीले सामना गर्नै पर्ने थियो गऱ्यौँ त अहिले पनि टोटल लोकप्रिय मतमा नेकपा एमाले पहिलो स्थानमै छ सङ्ख्यामा हामी दोस्रो स्थानमा छौँ र यसले के देखाउँछ भने नेकपा एमाले प्रतिको लोकप्रियता घटेको छैन चुनावमा सङ्ख्यात्मक हिसाबले हामीलाई केही अप्ठ्यारो भए पनि लोकप्रियता घटेको छैन र यो चुनावी परिणामको मुख्य कारण एउटा गठबन्धन के देखिन्छ भने आन्तरिक कारणले पनि नेकपा एमाले केही सिटहरू गुमाएको छ त्यसमा मूलत पार्टीभित्रका अन्तर्विरोधहरूको हामीले सही ढङ्गले व्यवस्थापन गर्न सकेनौँ व्यक्ति व्यक्ति बिचका अन्तर्विरोधहरू सही ढङ्गले व्यवस्थापन गर्न सकेनन् उम्मेदवार छनौटको पारदर्शिता अथवा प्रक्रियामा कतिपय साथीहरूले सन्तुष्टि जनाउनु भएन त्यो कारणले आफ्नै पार्टीका उम्मेदवारहरूलाई घात गर्ने अन्तर्घात गर्ने मतदान नगर्ने प्रवृत्ति पनि नेकपा एमालेमा पहिले कहिले पनि भन्दा बढी देखिएको छ यो कुनै एउटा ठाउँमा मात्रै हो यो पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म जाँदा यो आम प्रवृत्ति देखिएको छ अब यो प्रवृत्ति किन आयो त पार्टीभित्र भन्ने कुरा हामी समीक्षा गर्छौँ तर पार्टीभित्रको एउटा आन्तरिक गडबडी अथवा आन्तरिक कारणले पनि हामीलाई केही सिटहरू धक्का लागेका छन् एउटा राजनीतिक पार्टी हो जो झन्नै 7 दशकभन्दा लामो सङ्घर्षको यात्राबाट अगाडि आएको पार्टी सामान्य उतार चढावमा धेरै निराश अथवा धेरै उत्तेजित अथवा धेरै हौसिने काम गर्दै हामी कायम गर्छौँ आउने वर्ष भनेको छ अहिले हाम्रो वृद्धि दर 4.5% अगाडिमा 4% अगाडिमा छ कोभिडको कारणले र विश्व अर्थतन्त्रमा आएको शिथिलता कतिपय क्षेत्रमा भएका द्वन्द्वहरू मुलुकहरूका बिचका द्वन्द्वहरू युद्धहरूले गर्दा दुनियाँकै अर्थतन्त्र शिथिल अवस्थामा छ र वर्ल्ड ब्याङ्कले के भनिरहेका छ भने विश्व अर्थतन्त्र 3% हाराहारीभन्दा माथि जाँदैन र नेपालको सन्दर्भमा त्यो 4.5% जति हुन्छ भनेको छ वर्ल्ड ब्याङ्कको रिपोर्टमा तर हाम्रो बजेटमा अर्थमन्त्रीले नीति कार्यक्रममा सरकारले 8% विकास दर बनाएको छ त्यो 8% विकास दर कायम गर्नको निम्ति अहिले छुट्याइएको पुँजीगत खर्च 100% भयो भने पनि सम्भव छैन 100% पुँजीगत खर्च हुँदै हुँदैन किनकि अहिलेको चालु आर्थिक वर्षमै यो 11 महिनामा आउँदा 33% मात्रै पुँजीगत खर्च भएको छ अब जम्मा 1 महिना बाँकी छ असारमा सान्त होइन असारसम्म जाँदा उहाँहरूले ल कति गर्नु अर्को 10% उकाल्नु 45% 45% 50%भन्दा बढी पुँजीगत खर्च उहाँहरूले गर्न सक्ने ल्यागत अहिले राख्नु भएको छैन भने आउने आर्थिक वर्षमा 100% पुँजीगत खर्च गरे पनि 8% विकास दर कायम हुँदैन त्यसका निम्ति कमसे कम पनि अर्थविदहरूले के भनेका छन् भने 800 अरब जति पुँजीगत खर्च गर्नुपर्छ विकास दर हुने सम्भावना देखिँदैन अर्कोतिर हाम्रो व्यापार घाटा यति डरलाग्दो ढङ्गले त्यो व्यापार घाटामा हामी गएका छौँ अहिले चालु आर्थिक वर्षमा हामीले 16 खरब आयात गरेका छौँ करिब 1.5 खरब जतिको निर्यात गरेका छौँ अब यो आर्थिक वर्षको अन्तिमसम्म जाँदा 18 खरब जतिको हामी आयात गर्छौँ 2 खरब जतिको निर्यात गर्छौँ भनेपछि 16 खरब त बजेट यो व्यापार घाटा त्यसै पनि देखिन्छ त्यो व्यापार घाटालाई सन्तुलन गर्ने कुरा के हो त भन्दा
हामीले बढी भन्दा बढी हाम्रो आवश्यकताका चीजहरू देशभित्रै उत्पादन गर्नु पर्यो, आयातलाई कन्ट्रोल गर्नु पर्यो, निर्यातलाई बढाउनु पर्यो. आयातलाई कन्ट्रोल गर्ने र निर्यातलाई बढाउने के कार्यक्रम दिएको छ सरकार? जबकि खाद्यान्नमा मात्रै हामी 300 अरबको आयात गर्छौँ. यो वर्ष हाम्रो खाद्य सङ्कट अझै छ भने जति उत्पादन छैन, आउने वर्ष पनि त्यस्तै देखिन्छ भने त्यसको वैकल्पिक कुनै व्यवस्था छैन. पेट्रोलियम पदार्थको आयात बढी नै आएको छ, अझै मूल्य बढेको छ पेट्रोलियम पदार्थको. त्यसले त हाम्रो व्यापार घाटा अझै बढेको, किनभने व्यापार घाटामा सबभन्दा ठुलो हिस्सा के छ भने पेट्रोलियम पदार्थ. यो त इसेन्सियल कुरा छ, अति आवश्यक कुरा छ, कहाँबाट घटाउँ? त्यसको निम्ति त वैकल्पिक व्यवस्था, खास गरी देशभित्र वैकल्पिक ऊर्जाहरूको खपत बढाउनु पर्थ्यो, विद्युतको खपत बढाउनु पर्थ्यो, होइन? अब विद्युतको खपत बढाउने त भनेको छ, तर हिजोका हाम्रा ट्रान्समिसन लाइनहरू, हिजोका हाम्रा सेटहरूले थाम्दै थाम्दैन. कमसेकम विद्युत खपत बढाउनको निम्ति झनै झनै 5 खरबको त ट्रान्समिसन लाइनहरूको पुनर्व्यवस्थापन गर्नुपर्छ. त्यो बजेट छैन. जतिसुकै तपाईँ इन्डक्सन चुलो बाल्ने, इन्डक्सन चुलो बाँड्छु भने पनि त्यो इन्डक्सन चुलोलाई धान्ने हाम्रो गाउँघरका बिजुलीहरू छन् कि छैन, त्यो ट्रान्समिसन छ कि छैन, त्यो लाइन छ कि छैन, घर घरमा भएका मजाले त्यो बिजुलीका बक्सहरूले त्यसलाई थाम्छ कि थाम्दैन? थाम्दैन.